हेलो आफ्टर लङ टाइम धेरै पछि नोभेम्बर पछि मैले भिडियो हाल्न पाएको थिएन। नोभेम्बर पछि हो, आज डिसेम्बर भएको त। नोभेम्बर पछि मैले भिडियो हालेको थिएन। मेरो यो आजको भिडियो मेरो 9th भिडियो हुनेवाला छ। मैले योभन्दा अगाडि 8टा भिडियोहरू हालिसकेँ। एउटा चाहिँ गोठीगाडा गएको भ्लग हालेको छु। त्योमा चाहिँ अब 9th 10th भन्ने भिडियो चाहिँ हालेन। त्यही भएर यो अहिले मेरो यो 9th भिडियो हुन्छ। नोभेम्बर पछि आज ट्याक्कै 1 महिनापछि यो प्राविधिक कारणले गर्दा पनि अनि यो आउन अलिक ढिलो भयो, माइक आउन अलिक ढिलो पऱ्यो। त्यही भएर पनि त्यस्तै कुरोकानी भएर भिडियो हाल्न खासै पाइएन। अब चाहिँ आजदेखि रेगुलर भिडियो आउँछ होइन। अनि जोड्ने नै हेर्दै अब झ्याम कि झ्याम हालिहाल्ने। अब अहिले यहाँनिर अलिकति भिडियो बनाएँ ओर्ली पर गएर। म चाहिँ ठ्याक्कै खोर्के खोला छु। यहाँनिर खोर्के खोला छ। अहिले यहाँनिर भिडियो बनाएँ एउटा। अर्को भिडियो चाहिँ म अलिक पर यो पुलदेखि अलिकति उतापट्टि गएर चाहिँ भनौँ अहिले मैले खोर्के खोलानिर आइसकेपछि चाहिँ एउटा सानो भिडियो बनाउँछु भन्दा थिएँ नि। खोर्के खोलानिर आइसकेँ। दाइले यहाँ के भन्छ त्यो चार्ज जोडी किन्न लाग्नु भयो। दाइले चार्ज जोडी किन्नुहुन्छ। त्यसपछि नि हामी यहाँबाट रङ्गशालातिर जान्छौँ। दाइ हिजो भर्खर काठमाडौँबाट आउनुभयो। अहिले चार्ज जोडी किन्नुहुन्छ त्यहाँ हुन्छ। दाइ चार्ज जोडी किन्न लाग्नु भयो। यो जम्मालिका मोबाइल सेन्टर भन्ने अगाडि चार्ज जोडी किन्न लाग्नु भयो। त्यहाँदेखि चार्ज जोडी हामी किन्छौँ। त्यसपछि नि रङ्गशालातिर जान्छौँ हामी। त्यसपछि रङ्गशालातिर जान्छौँ हामी। अनि त्यहाँ जान्छौँ। उताबाट राजनलाई पनि बोलाइरहेछ। राजन उताबाट आउँछन्। त्यसपछि नि रमाइलो गर्छौँ हामी पनि। अरू अङ्कलजी भेटिनु भयो। अरू अङ्कलजी ल ठिक छ अङ्कल। अङ्कलजी भेटिनु भयो हाम्रो। ल ट्याक्कै यहाँ चाहिँ यो मोबाइल पसल अगाडि छ। मोबाइल पसलमा दाइले चाहिँ चार्जर किन्न लाग्नु भयो। कस्तो वाला किन्न? यो वाला ए राति देखिन्छ। ल कस्तो लगाइरहेको मतलब जोडी मात्रै हो कि अरू पनि? लो अनि फोन किन्यौँ। फोन किन्यौँ भन्नु आउँछ। चार्जर किन्यौँ। जोडी मात्रै किन्ने विचार थियो। फेरि जोडी मात्रै के किन्ने भनेर अनि जोडी मात्रै के किन्ने भनेर अनि सबै टाउकैसित उठाइदिएको। टाउकसित उठायौँ। टाउकसित खुट्टा चाहिँ खुट्टा फेरिमा पऱ्यो। टाउकसित उठायौँ। हाउ मच कति पऱ्यो? कति? 350 मलाइमा 400 रुपियाँमा दिएको थियो चार्जर। आज दाइले 350 उठाउनु भएछ। ठिक छ, राम्रो गर्यो। हामी अहिले वीरेन्द्रनगर सुर्खेतको यो जुन एउटा मात्रै रहेको छ आँखा अस्पताल, त्यहाँनिर आँखा अस्पतालनिर आइसक्यौँ। ठ्याक्कै आँखा अस्पताल अगाडि मेरो पनि यहाँ एकचोटि कानमा पुरै किर्नाले यस्तो तहल्का हान्दै थियो क्या। अनि त्यही बेला नि किर्ना फाल्नलाई आएको थियौँ। यसो पेनवालाले हेर्ने रहेछ कि भित्र पेनको त्यो टुप्पामा बत्ती बल्ने रहेछ। त्यो पेनको टुप्पामा हेर्ने रहेछ। अनि त्यसले ट्याक्कै यसरी हेऱ्यो भने त्यहाँबाट भित्र पनि लाइट बल्ने रहेछ। टुप्पा त्यहाँभित्र देख्ने रहेछ। अनि किर्ना अनि मेसिन मेरो कानमा हाल्यो, यस्तो सुईवाला मेसिन। अनि हावा चलाइदियो। हावा पनि यस्तो खतरनाकवाला चलाइदियो कि अब त्यो मतलब सुहाँ गरेर भित्रपट्टिको त्यो किर्नालाई बाहिर तान्ने टाइपले हावा चलायो। अनि कान त यस्तो दुखायो। त्यसपछि नि आएन किर्ना। अब भित्र पुरै फ्यामिली पसाइसकेको थियो होला, किर्ना बाहिर आएन। त्यसपछि त्यहाँबाट अनि औषधि दियो मलाई। औषधि दियो, यतापट्टि कोल्टी पारेर सुत्ने भन्यो। त्यतै कोल्टी पारेर सुते 2-4 दिन भइसक्यो। औषधि हाले सुते। उसके बाद अनि भित्रपट्टि त्यो किर्ना त्यो भइसक्यो, सुकेर पुरै हुन्छ नि कानको त्यो फोर त्यस्तै सुकेर त्यस्तो भएछ किर्ना। त्यसपछि मिस्यो अनि मेरो कान सन्चो भयो। हस्पिटलमा यो मेरो कानको उपचार हानेको। हाय हाय हाय। धेरै दिनपछि आज भिडियो बनाउँदाखेरि अलि अर्कै लागिरहेको यो माइक हेर्ने रहेछ। कालो कपडा भएछ कि नत्र यो माइक सबैले देखाइदिनु हुन्थ्यो। बाटोमा सब यो बाइकले हान्ला बाइकले हान्दाखेरि घन्टाघरदेखि अलिकति यतापट्टि छौँ हामी।
मोबाइलको के लाइट उतै अगाडि चल्किरहेकै भएन, मोबाइलको लाइट अगाडि चल्किरहेको भएन। अब गएर चाहिँ यहाँनिर अगाडिपट्टि अलि धेरै मान्छेहरू हुन्छन् कि त्यहाँनिर चाहिँ यस्तो धेरैले हेरेर आउँछ, त्यहाँ बनाउँछु अब मैले भिडियो। घन्टाघर चोक आइपुग्यौँ हामी, घन्टाघर चोक आइपुग्यौँ। अटोहरू फाइनल्ली हामी घन्टाघर चोक आइपुग्यौँ। यसरी के हो भिडियो बना देखेर कि अरूले कस्तो अजिब मान्छ नि, के गरेर होला भन्ने हुन्छ। मैले मेरो आफ्नो काम गरिरहेको छु गुरु हो कि नै, अनि आफ्नो काम गुरु गरिरहेको छु। यताबाट पनि मान्छेले हेर्छन्, उताबाट पनि हेरिहाल्छन् कि वाह भनेर हेर्छन्। यसरी फेरि फर्केर सुत्न पाइन्छ भन्ने खान्छ बजारतिर सुत्न पाइन्छ। हामीलाई यहाँदेखि गुरुले चाहिँ यताबाट माथिबाट लगेर फेरि उतातिरबाट यस्तो कुदाउनुहुन्थ्यो। अब यहाँदेखि माथि लगेर सुरु दिन हामी यहाँदेखि सिधा माथि गयौँ, माथि उताबाट घुमेर आएको। यो वीरेन्द्र सुर्खेतको घन्टाघर आइपुग्यौँ हामी। मेरो फर्स्ट भिडियो चाहिँ मैले यहाँदेखि नै अगाडि सुरु गरेको थिएँ। आज मेरो नाइन्थ भिडियो पनि म यही बाटो हिँडेर गराइदिन्छु कि। आज पनि फर्स्ट भिडियो पनि मैले यहाँनिरदेखि ट्याक्क क्यामेरा उठाएँ, यहाँनिर केटीहरू बसिरहेको थिएँ, अनि मैले यहाँनिर क्यामेरा उठाएँ। परदेखि क्यामेरा अन गरेँ आँटे सकेन कि आँटै आएन है, मान्छेले के भन्लान् भन्ने जस्तो भयो, आँटै आएन। अनि क्यामेरा तलै गराएँ, अन त गरेको थिएँ तर मैले मोबाइल तलै राखिरहेको थिएँ। अनि त्यसपछि यहाँनिर आएर अनि क्यामेरा बिस्तारै माथि उठाएँ। अनि यहाँदेखि अगाडि चाहिँ अलिकति यहाँ त्योभन्दा अघिल्लो दिन चाहिँ यहाँ कारागारमा एकजना मान्छे बित्या रहेछ नि भित्रै। अब बिरामी भएर हो कि के भएर त्यो थाहा पनि बित्या रहेछ नि। तर त्यसको भोलिपल्ट चाहिँ मान्छेहरू यति धेरै जम्मा भएको थिए। अनि यहाँदेखि अगाडि हेरेँ मान्छेहरू यति धेरै जम्मा भएन। त्यही पनि म सिधै क्यामेरामा मात्रै हेर्छु अनि हिँड्छु भने अलिकति आँट आयो। त्यसपछि क्यामेरा खोलेँ, मैले क्यामेरा हेरेँ, क्यामेरा मात्रै हेरेँ अनि लतालत हिँडेँ मात्रै। अलिअलि बोले पनि, बोल्न त बोले तर कति भनेपछि क्यामेरा आफ्नो यत्तिकै जुन हुन्छ नि यति नजिक राखेर बोले कि मतलब कि अरूले भिडियो गराएको नदेखुन् भन्ने टाइप बोले कि, त्यसो गराएर हिँडेँ। अनि भोलिपल्टदेखि अनि अलिकति डर हट्यो। भोलिपल्ट अनि राजनसँग भेट भयो। राजनले चाहिँ त्यो तलको त्यो जुन त्यो ठुलो घर देखिरहेको छ त्यो तल त्यो घरनिर दोस्रो भिडियो बनायौँ। यो पुलिस चौकी आइपुग्यौँ हामी। यो पुलिस चौकीभित्र पर्छ दारू खाँदै मस्ती भन्छ भिडियो भिडियोले त्यहाँनिर आइपुग्यौँ हामी। हाई यो क्यामेरा उठाउँदाखेरि यस्तो हात पाटिन्छ कि मोबाइल पनि अलिक हलुङ्गो भइदिया हुन्थ्यो जस्तो लाग्छ कि बेला बेलामा चाहिँ। जिल्ला प्रहरी कार्यालय अगाडि यहाँ जहिले भिडियो हुन्छ क्या। दाइ र म पहिल्यैदेखि यहाँ हिँडिरहँ जहिले पनि भिडियो नै क्या। यहाँ हुन्छ कहिले उता परपट्टि यसो घेरा लाग्ने, कहिले यतापट्टि, कहिले कता बहुत धेरै भिडियो नै क्या। यो यहाँनिर चाहिँ धेरै जस्तो चाहिँ यो एरियामा चाहिँ यसो गोलो लाएर मान्छेहरू गोलो लाएर बसिरहेको हुन्छन् कि भित्रको हुन्छ नि कुराहरू। यहाँ पनि एउटा सानो गोलो लाएर चाहिँ अगाडि हुन्छ यो सानो गोलो। यतातिर डेली यस्तै हुन्छ कि जय बेला आए पनि अब बिहानदेखि बेलुका अब यो कति बेलासम्म हुन्छ त्यही बेलासम्म चाहिँ यहाँ यस्तै हो, पुरै डल्लो परिरहन्छ नि। मैले फर्स्ट भिडियो नै मैले यहाँ अगाडि आएँ। यहाँ अगाडि आइसकेपछि अनि एउटा पुलिस भेटेँ क्या अङ्कल। तिमीलाई मैले सोधेँ अङ्कल अलिकति के जोस आउनलाई अङ्कल मैले यहाँ ग्रुपमा एउटा ब्लगर हो, भिडियो बनाउँदै हाल्छु, तपाईँसँग कुरा गर्न मिल्छ कि नै भनेर सोधेको। त्यो मान्छेले अनि होइन मिल्दैन, सूचना अधिकारी त अर्को हुन्छ, भित्र सोध भन्न लागेको। यो पसलमा ट्याक्कै 4 पसल छ जुन यो पसलमा यहाँनिर पसलमा चाहिँ उभिरहेको थियो। म पनि हेरेँ त्यस्तो भने। त्यसपछि म भोलिबाट नि बोलेन। अनि आफ्नै पारामा हिँडेँ। कुनै दिन यो माथिल्लोको बाटोबाट भिडियो बनाउनु सुरु गर्थ्यो त कुनै दिन त्यो तलतिरको बाटोबाट सुरु गरिरहन्थ्यौँ हामी। त्यो मोबाइल उचाल्दा यस्तो हात पाटिन्छ गाइज, क्या बोल्यो। अब त्यो वीरेन्द्र सुर्खेतको सङ्ग्रहालय अगाडि आइपुग्यौँ हामी। र क्यामेरा त खासै ठिक छैन, त्यही पनि नदेखेको जतिले देख्नु होला भनेर देखाइदिएको होइन।
यो पछाडिको यो फिल्डमा चाहिँ बेलुका एउटा फुडवाला गाडी आउँछ। फुडवाला यहाँ फुडवाला गाडी आउँछ, त्यसले यति धेरै बेच्छ, यति धेरै सामानहरू बेच्छ, खान्छन् पनि बेच्छन् पनि। यो हेर यसको ठुलो टायरवाला साइकल गयो पछाडि, मेरो पछाडिमा रमाइलो हुन्छ हिँड्दा हिँड्दै। झन्नै हामीलाई 4 किलोमिटर जति हिँड्नुपर्छ घरदेखि यहाँ रङ्गशालासम्म आइपुग्न। त्यसपछि नि गेम हुन्छ बेलान, अनि फेरि घर गयो, फेरि 8 बजे आयो। घोटाइमा जिन्दगी चलिरहेको के हेर्ने। हात पाटिसक्यो गाइज, यो गाह्रो हुन्छ, गाह्रो स्ट्रगल गर्न गाह्रो छ। यो दुधेलोको बुटो भन्छन्, यो सानो बुटोलाई दुधेलाको बुटो भन्छन्। पहिला गाउँतिर बहुत धेरै पाइन्थ्यो, दैलेखतिर यतातिर बेला बेलामा देख्न पाइन्छ। यस्तो झल्यास जुलुस मात्रै देख्न पाइन्छ, नत्र पाइन्न। यहाँ यो वीरेन्द्रनगर सुर्खेतमा नयाँ बन्न लागेको यो के भन्छ नगरपालिका। यो अगाडिको यो जुन बिल्डिङ टाइपको देखिया यो नगरपालिका हो। यहाँ चाहिँ म एउटा फ्ल्याट किन्छु। यहाँ फ्ल्याट किन्छु म एउटा। घर जाने ढिलो हुन्छ, यहाँ सट्टै आयो, छपक्क सुत्यो अनि बिहान जुरुक्क उठ्यो भने स्कुलमा डुल्न गयो। एउटा फ्ल्याट चाहिँ किन्नुपर्छ यहाँ नगरपालिकामा। हामी जुन पुरानो खेलाडीहरूको अड्डा चाहिँ यो पसल थियो पहिला। यो पसलमा आयो, यो चिया खायो, बस्यो मजाले। यो जुन पसल थियो यो अड्डा थियो एउटा चिया खाने। आजभोलि त आजभोलि त्यस्तो केही छैन। हामी फाइनल्ली रङ्गला हान्न छ, त्यो जिब्रो लटपटिन्छ के गाइस। फाइनल्ली रङ्गशालाको अगाडिपट्टि पुगिसक्यौँ हामी। उधर देख्यो हाम्रो कपडल ट्याक्क त्यहाँनिर छ। अनि अब ऊ यतापट्टिको यो त लामो होला, योमा हाम्रो ट्रेनिङ हुन्छ। अब चाहिँ हामी यहाँ छौँ, रङ्गशाला आइपुग्यौँ। बाँकीको भिडियो चाहिँ म अहिले फेरि कन्टिन्यू गर्छु।